लो हरेक जग्गामा हरेक व्यक्तिको हामीलाई सायद सायद त चाहिन्छ भनेको जस्तै आज तपाईहरुलाई म अचानक मङ्पु आउँदै थिए नानी होस्टेलमा ज्वरो आएको कारणले आउँदा आउँदा ठ्याक्कै तपाईहरुलाई आज भन्दा धेरै अगाडि एउटा भिडियो निकालेको थिएँ यहाँ हाम्रो मङ्पुको फिटरबाट उहाँकोमा आइपुग्यौँ हतियार सबै यहाँ छ बडा नमस्कार सन्चो सुविस्तै एकदम अहिले खुट्टा ठिक भयो अहिले त खुट्टा ठिक आम्मा तगडा मान्छे हो बडा उहिले भयो अस्ति पहिलाको भिडियोमा मैले तपाईँहरूलाई निकालेको थियो यहाँ हरेक गाडीको रिपेयरिङ उहाँले गर्नुहुन्छ आफत पर्दा भनेको छ आज त्यही आफत मलाई आइरहेको छ किन भन्दा म आउँदै गर्दा यो केटालाई अस्ति नै ब्रेक लाइलिङहरू चेक गरेँ भाइ भनेको त ब्रेक त छैन लाइलिङ त घ्यारे बच्चा आधी बाटोमा आएर यहाँ धन्दा पाउँदो रहेछ है बडाले चाहिँ राखेको रहेछ टिबिएसको होइन बडा धन्दा यहाँ बडाकोमा रहेछ र अब हामी फेरिँदैछौँ हतियार सतियार सबै छँदैछ बडाकोमा अन्त के कसो छ त हाल खबरहरू गाडी कतिको च आउँदैछ बनाउनु त्यो अस्ति एकखेप बनाएको भिडियोमा नम्बर हाल्दै थिएँ आयो फोन उसको त्यो गाडी कहाँको गाडी आएको थियो छमाइलपट्टिको छ माइल अरे त्यो तल ग्लेनबोनको गाडी के भएछ त्यसको चाहिँ त्यो बल्दन छुटेर बल्दन छुटेछ ए ऊ हाम्रो पनि यो सकेछ ड्रम त सकेछ बडा सरै बेसी चाहिँ सकेन रहेछ कि काम त चल्छ कि यसलाई अस्ति भनेको मैले ब्रेकहरू चेक गर्दै गरेँ भनेर साल लठुवा छैन ब्रेकै तुरेँ नि अब फेर्नुपर्छ होला है बडा ड्रम हौ ड्रम त ठिकै रहेछ यो त पानीले गर्दा मात्रै हो चल्छ होइन यो ड्रम चेन्ज गर्नु ड्रम हुँदैन है तपाईँलाई क्यान्सल हुन्छ फेरि हाम्रो त्यो आधी बाटोमा नपाउने नि त पार्ट्सहरू ठिक्कै तपाईँको याद आएर टक्कै फोन लगाइहालेँ हो भन्दा यहाँ हाम्रो बडा चाहिँ एकदम के भनौँ तपाईँहरूलाई एक्टिभ मान्छे उहिलेको प्लस बडाको भिडियो पहिला पनि देखाएको थियौँ बडाले अझै गाडी मात्रै नभएर अरू कुरोहरू पनि बनाउनुहुन्छ राईको पित्रहरू भनेको त टाकटुक है बडा डिटो बुझाउनु पर्छ नि डिटो राईको चाहिँ उहाँलाई चाहिँ देउतै मान्दा पनि हुन्छ टकटुक थाहा छ बडालाई हो र के हुन्छ यसको चाहिँ बडा खेला यसलाई खोल्नुभन्दा अगाडि त्यसरी मिलाएको चाहिँ राम्रो है कतिले चाहिँ खोलेर बाहिरबाट ठेल्छ नि त त्यसरी जाँदैन है तपाईँको आइडिया ठिक लाग्यो मलाई नखोलिकन पहिल्यै है कतिले चाहिँ यो डल्लै फुत्तै बाहिर खोलेर ठिल्छ नि त यो रहेछ नि त खास आइडिया चाहिँ सिनियर मान्छेको काम गराइबाट धेरै कुरो सिक्छ यहाँ हेरिरहेको बाटोमा बा गाडी लाइलिङ सकेपछि चाहिँ त्यहाँबाट नानी ज्वरो आएर हौ होस्टेलमा अब लगेर डक्टर देखाउनु पर्ने कि बिहान अचानक फोन आयो होस्टेलबाट लु नानी त अलिक साह्रो भयो लिनु आउनु पर्यो भनेर अन्त चाहिँ लु यो त हेर्नु त अन्त फलामसम्म घोटाएर कुदायो आम्मामामामाम थट कस्तो किरा हो एउटा किरा तपाईँहरू पनि बस्ने बस्नु याद गर्नुहोस् एउटा किरा छ कि हजुर कान चेप्ने सुत्ले जस्तो छ भुत्ला भुत्ला हल्का भुत्ला कान सुत्ले त चिप्लो हुन्छ बाइक थन्काउँदै गरेको घरको पनि त त्यहाँबाटै लगेर छ दिन सात दिनमा आठ दिनमा कालिम्पोङ हस्पिटल एडमिट राति लगेर हो एडमिट गरेर हिजो तिनवटा डरलाग्दो त्यो किरा नाथे यति कुरोले गर्दा हेर त भाइ हजुर
ला हो कोल्ड ड्रिङ्क लिएर आउनु भएछ यता फेरि हाम्रो बढे सन्चै हुनुहुन्छ ल लु भाइ आज लु ल धन्यवाद है यो ठ्याक्कै मिल्दो रहेछ नि त है खुट्टा ठिक भयो अहिले भाइ हजुर मलाई खुट्टा ठिक भयो भने मेरो त्यो युरिक एसिड बढेको रहेछ कि गाउट तपाईँ गाउटको हो कि है हजुर हजुर अन्त चाहिँ डक्टर सक्टर देखाएँ हो लास्टमा ठिक भयो नि तपाईँको चाहिँ अस्ति फ्र्याक्चरै भएको है फ्र्याक्चर हो मैले 3 महिना फुटेको थिएँ 3 महिना चाहिँ ओछ्यान मजाले लाग्यो अरे हो गाउट चाहिँ छैन है गाउट छैन मेरो के अरू के छ बिमार अरू त मेरो त के भन्नु तपाईँलाई सबै ठिकै छ सबै ठिकै छ तगडै मान्छे उहिलेकै उहिलेकै खाएको अब हाम्रो चाहिँ जमाना अनुसार क्या अबको मान्छेहरू जमाना अनुसारकै रोग भेट्दै आएको रहेछ अब 36 वर्षमा गाउट भेट्नु भनेको त दिलकी कुरो होइन नि त तपाईँको नि गाउट हो भने चाहिँ तपाईँको खरसाङमा छ है डक्टर डक्टर हक भन्ने छ कि भाइ ओइ यहाँ आइज सुन्नु भाइ माथि राख्नु ओइ सुन्नुभयो डक्टर हक खान्छ कि हजुर यो दुइटा क्लासमा त्यहाँको दबाई खानुहोस् तपाईँले डक्टर हक हकको कहाँ छ भने स्ट्यान्डकै छेउमा छ आयुर्वेदिक लु हाम्रो दाजुको कस्तो डरलाग्दो भएको त प्राकृत जातिको चट्टै अहिले छैन हाम्रो त फ्यामिली गाई उसमै हो नि त गाउट गाउटै हो यो गाउट त अन्त तपाईँको डक्टर गरेर हुँदैन नि यो त साथमा लाने बिमार हो नि त पछि साथमा निकाल्छ एकदम छोड्दैन छोड्दैन तपाईँको लप्चुमा के त अन्त लप्चुमा हाम्रै सन्धि भनौँ न हजुर बुढो मर्ने बेलामा के भने भइगयो है म मर्ने बेलामा चाहिँ म मरेँ भनेदेखि नि हो खै खै एकछिन यस्तो तातो छैन है भाइ चक्क ओ चक्क लगा यस्तो भएछ साथीभाइ हेर्नुहोस् त यी फलाम फलाम यहाँ यी पैसा जोड आउँदै भएछ हेर यहाँ अब ड्रम फेर्नु पर्दा चाक्छस् लगा छगा याद गर्न भनेर अस्ति भनेको ठिकै छ भन्छ नि बाहिरबाट हेरेर कहाँ देख्छ बाहिरबाट हेर्दा कहाँ देख्छ त अहिले हेर लु आधी बाटोमा यहाँ चिनाजाना नभए कस्तो अफात चाहिँ बनाउँथ्यो होला अब यतिको कुदाउनु पर्थेन भरेसम्म ड्रम त सुहा हुन्थ्यो नि त्यही माथि फेरि त्यो भित्रको बकेट पल्टिन्छ है बडा यो त्यो सिलिन्डर क्या पिस्टन अँ त्यही भनेको त्यो बेसी त्यो पम्प गर्दा गर्दा क्या त्यहाँबाट चाहिँ बाङ्गिन्छ है त्यो ब्यान्ड भइहाल्छ यहाँ हाम्रो बडीले के बेच्नुहुँदैछ बडी के बेच्नुहुन्छ यहाँ हजुर होटेल हो कि रेस्टुरेन्ट हो आफ्नै हो यो रेन्टमा चलाएको ए एक्लै चलाउँछ ए अलिअलि चलाउँदैछ ए चल्दै होला नि त ल र यी बेला बेला चेक गर्दै गर्नुहोस् है साथीभाइ गाडी ओके छ मेरो भन्दा स्ट्रिङमा मात्रै बसेर कुदाएको कुदाएकै हो अनि लास्टमा यी अफत धन्न मेरोमा चाहिँ फोन नम्बर थियो र बडालाई रम्बीमा हुँदा चाहिँ मैले टक्क फोन गरिहालेँ उता ब्रिजपट्टि जानु भन्दै थियो केटाहरूले मलाई उता कुनै कहाँ छ त्यही त आ त्यो मान्छे कता हो भनेर तल तपाईँको 9 होटलदेखिको हजुर पर गाडी बिग्रियो भने सामान लिनु यहीँ आउँछ मेरो अन्त तपाईँको पर बिरिकोहरू सबै सामान लिनु यहीँ आउँछ उतापट्टि उठा भाइ चका यो केटाहरूलाई त नि खै यस्तो चेकचेक नगर्नेलाई नि आधी बाटोमा आएर दुःख दिन्छ अन्त गाडीले
चेक गरेको भए त यसले दुःख पाउँथेन नि त फेरि अस्ति फेर्दा हुन्थ्यो नि त उहिलेको बुढाहरू पो दार्जिलिङ जाँदा पनि यहाँबाट गाडी चलाउँदाखेरि खाजा लगेर जान्थ्यो जहाँ बिग्रेर त्यहाँ पानी घाटमा हेरेर खाइहाल्थ्यो हाम्रो त सुक्खा उहिलेको मान्छेले यहाँबाट लगेर खाना लगाउँथ्यो बेलुका आउँदाखेरि पनि गाडी राखिसकेपछि बोनेट खोलेर ब्याट्री काट्थ्यो बिहान जुरुकै गएर उठेर बोनेट खोलेर त्यही त भएर यी यसरी दुःख पाएको सकि गयो त सकि गयो नि यहाँ ब्रेक पेड त एकैछिन हो नि अस्ति नै म आएको यहाँ बढाएकोमा हो ठक्क स्ट्रिङमा बस्यो भुइँ स्टार्ट गऱ्यो हिँड्यो बेलुका आयो ख्वाप खातिराख्यो चाबी निकाल्यो निक्लेको मजा हो त्यसै त भन्दैन ड्राइभर यो आइनको भनेर गोजीमा छ होइन मजा भयो होइन यो यो रुपियाँ हरा मालिकको अन्त यो यो दुई दुई चार सौ रुपियाँ चाहिँ मेरो बेलुकाको पर्सी मर्गीको लागि भनेर चियाको लागि अन्त दुःख पायो है केटाहरूले तपाईँहरूकै गाउँको चेली माइतीको हाम्रो मालिक त्यहाँ साइबर केटाहरूले पैसा चोर्दा चोर्दा वाक्क भरे हो अब त्यति बेला त बसको भाडा कम्ती दुई रुपियाँ तिन रुपियाँ यस्तो त डलर पुरा हुन्थ्यो अरे खै केटा आज त नाच्नुपर्छ है भनेर थियो केटाहरू नाच्दाखेरि गोजीमा छैन गरेर यहाँ आइज त भनेर छाप्दियो अरे नि आउँथ्यो आज चाहिँ नाच्नुपर्छ भन्दै अरे केटाहरू खुस आज नाच भनेर नाच्थ्यो अरे घरको सुक्खा सुक्खा कन्ची पैसा बस्दिरहेको त्यताको चाहिँ राम्रो रहेछ एकपट्टिको है र त्यो बोकिराख्नु एमर्जेन्सीमा काम आउँछ खोइ अघि कार्टुन कार्टुनमा हालेर राख अघि त्यो भए झन् भइगयो यहाँ यी बडाकोमा गोटी सोटी हतियार त सबै रहेछ नि त हैबाट गाडी काम गर्छु भने त कस्तो कुरा गर्छु सामाना सर्दम काठे झाँक्री सामाना सर्दम काठे झाँक्री अरे मागेर चलाउनु भन्दा किनेर चलाउनुहोस् ढुक्कै भन्नुहोस् उखानै हो है यो उहिलेको र अहिले तपाईँहरूलाई भन्नुपर्दा साथीभाइ हाम्रो एनएस 10 बन्द भएकोले गर्दा धेरैजसो गाडी चाहिँ टिस्टा उकालो गएर तिन माइलबाट ओह्रालो मङ्पू झरेर पनि जाँदैछ कतिवटा गाडीहरू है विशेष यो मङ्पूबाटै नै कतिवटा गाडी कुद्दैछ र तपाईँहरूलाई कुनै पनि बेला मङ्पूको रुटमा रम्बीमा माथि तिन माइलमा है एनएस 10 पनि गाडी लिएर हिँड्दा कुनै समस्या आउँदाखेरि चाहिँ के कसो हो भनेर सामानको लागि अनि गाडी बनाउनु पर्ने अवस्थाहरू आउँदा यहाँ बडासँग कन्ट्याक्ट राख्नुहोस् पहिला पनि मैले कन्ट्याक्ट दिएको थिएँ यसपालि पनि म कन्ट्याक्ट दिनेछु र यसरी मलाई अहिले जस्तो एमर्जेन्सी भएको थियो त्यस्तै मेरो प्रब्लम सल्भ भइगयो अब म जानु सक्छु आरामले होइन र तपाईँहरूले तपाईँहरूको लागि चाहिँ म उहाँको नम्बर हालिदिनेछु तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् होला है बडा तपाईँको फोन नम्बर बताइदिनुहोस् त यहाँ साथीहरूलाई 07001630869 यसमा ल यसमा कन्ट्याक्ट गऱ्यो भने भेटिहाल्छ है ल होइन अन्त चिया खानु दिएको तपाईँलाई मैले म चाहिँ फेरि तपाईँलाई उता फर्किँदाखेरि हो टिस्टामा चिया खाने दिँदैछु झऱ्यो गोटी मैले तपाईँलाई दिएको राम्रोसँग चिया खानु दिनु होइन तपाईँलाई होइन होइन राख्नुहोस् होइन ल फेरि दिए त सामान हाल्दै त ल धन्यवाद त्यसो भने हामी अहिले निक्लिन्छु ल कहिले अब निक्लिन्छु कि
Bye. Love, good. Love, love, love.